यदि तपाईं पनि सिंगिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अब तपाईंले आफूलाई मन परेको कुनै पनि गीतको ट्र्याकमा गीत गाएर त्यसलाई कभर सङ पनि बनाउन सक्नुहुन्छ त्यसको लागि तपाईंले भिडियोलाई पुरा हेर्नु होला भिडियोलाई पुरा हेरिसकेपछि तपाईंले सजिलैसँग आफ्नै मोबाइलबाट आफूलाई मन परेको कुनै पनि गीतको ट्र्याकमा त्यो पनि लिरिक्स सँगै गीत गाउन सक्नुहुन्छ र त्यसलाई कभर सङ पनि बनाउन सक्नुहुन्छ भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला कुनै पनि आफूलाई मन परेको गीतको ट्र्याकमा गीत गाएर तपाईले त्यसलाई कभर सङ पनि बनाउन सक्नुहुन्छ त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको यो एप्लिकेशनलाई ओपन गर्नुहोस् यो एप्लिकेशन कहाँबाट र कसरी इन्स्टल गर्ने भन्ने बारेमा म तपाईलाई बताउने छु कृपया भिडियोलाई पुरा हेर्नु होला र अब तपाईले यो एप्लिकेशनलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि अब तपाईले यहाँ अलो भन्ने अप्सन देखिराख्नु भएको छ यसमा तपाईले क्लिक गरेर अलो गर्दिनु होला र अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुनेछ अब तपाईले यहाँ विभिन्न लेटेस्ट गीतहरु देख्न सक्नुहुन्छ अब तपाईले आफूलाई मन पर्ने गीतहरु यहाँबाट खोज्न सक्नुहुन्छ स्क्रोल डाउन गरेर यदि तपाईले आफूलाई मन परेको गीत यहाँ भेटाउन सकिएन भने तपाईले आफूलाई मन परेको गीत खोज्नको लागि यो दाहिने साइडको मात्र देखेको सर्च बटनमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो सर्च बारमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ आफूले मन परेको कुनै पनि गीतलाई टाइप गर्न सक्नुहुन्छ जस्तै म यहाँ फुल बुट्टे सारी भनेर टाइप गर्छु यसरी तपाईले पनि आफूलाई मन परेको कुनै पनि गीतलाई टाइप गरिसकेपछि यसलाई सर्च गर्दिनु होला अब जस्ट एकछिन तपाई वेट गर्नुहोस् अब तपाईले सर्च गरेको गीत यहाँ आइसकेको छ अब तपाईले यसलाई यहाँ सेलेक्ट गर्दिनु होला र एकछिन वेट गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ आई अंडरस्ट्यान्ड भन्ने अप्सन देखिराख्नु भएको छ यसमा तपाईले एकचोटी क्लिक गर्दिनुहोस् र अब गीत स्टार्ट हुनु भन्दा पहिला तपाईले आफ्नो गीतलाई रेकर्ड गर्नको लागि यो माइकमा एकचोटी क्लिक गर्नुहोस् र अब गीत स्टार्ट हुन्छ तपाईले अब यहाँ आफूलाई मन परेको यो ट्र्याकमा गीत गाउन सक्नुहुन्छ यसरी तपाईले आफूलाई मन परेको यो ट्र्याकमा गीत गाइसकेपछि अब तपाईले यो गीतलाई सेभ गर्न सक्नुहुन्छ सेभ गर्नको लागि तपाईले यही आइकनमा फेरि एकचोटी क्लिक गर्दिनु होला यसरी तपाईले यसमा क्लिक गरिसकेपछि यो गीत सेभ हुन्छ र अब तपाईले यो तीनवटा डटमा क्लिक गरेर रेकर्ड लिस्ट भन्ने अप्सन देखिराख्नु भएको छ यहाँ तपाईले यसमा क्लिक गर्नुहोस् र अब तपाईले आफूले रेकर्ड गरेको गीत यहाँबाट देख्न सक्नुहुन्छ र अब तपाईले यो गीतलाई यहाँबाट क्लिक गरेर पनि सुन्न सक्नुहुन्छ अब तपाईले यो रेकर्ड गर्नु भएको गीत आफ्नो मोबाइलको ग्यालरी फाइल म्यानेजर अथवा म्युजिकमा गएर पनि तपाईले यसलाई हेर्न सुन्न सक्नुहुन्छ त्यसको लागि तपाईले आफ्नो मोबाइल भएको फाइल म्यानेजरलाई ओपन गरेर म्युजिकमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो गीत यहाँबाट पनि देख्न सक्नुहुन्छ र अब तपाईले सिधै यसलाई ओपन गरेर पनि गीत सुन्न सक्नुहुन्छ अब तपाईले यो एप्लिकेशनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र अब तपाईले यो सर्च बारमा क्लिक गरेर टाइप गर्नुपर्ने हुन्छ सिंग फ्री काराओके यसरी तपाईले टाइप गरिसकेपछि यसलाई सर्च गर्दिनुहोस् र अब तपाईले यो आइकन भएको एप्लिकेशन पाउनुहुनेछ यसलाई इन्स्टल गर्नुहोस्